हुन्छ नमस्ते तपाईलाई मेरो च्यानलमा स्वागत छ नमस्ते हाई नमस्ते नमस्ते तपाईहरुलाई मेरो च्यानलमा स्वागत हुन्छ म एउटा बच्चा अफ्रिकामा जन्मे भने त्यो बच्चाको दाँतको कलर कस्तो हुन्छ होला पहिलो कालो या सेतो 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 येलो ब्ल्याक हुन्छ नि त अफ्रिकाको सेतो सेतो Hello, Namaste, what's up people? This is Rajiv Guru and welcome back to my YouTube channel. So guys, as a very part 2 common sense test liye aayeko chu ani herne chau Darjeeling ma bhayeko public harulai ma gaera common sense test garne chu ani waharko bata reaction ke kasto auchha hami herne chau. So guys, let's start the video. Sure, किनभने दाँतको कलर त जसको पनि सेतै हुन्छ दाँत त कुनै जीव जन्तु होस् मानिस होस् सबैको नै कालो त भएर पैदा त हुँदैन नि यसको आन्सर चाहिँ म भन्दिउ किनभने बच्चा जन्मे दाँत हुँदैन नि त हेलो किनभने हैन व्हाइट देख्छ ब्ल्याक हुन्छ नि त अफ्रिकाको येलो कलर हुन्छ दाँत मैले देखेछु नि त म चाहिँ येलो र व्हाइटमा बिचमा छु अरे कहना क्या चाहते हो म चाहिँ येलोमा हुन्छ है सर म भन्दियो किनभने बच्चा जन्मिँदा तातै त हुँदैन ए हैन के हुँदैन दातको त फनानी फसन जन्मिँदा त दातै पनि जन्मिन्छ शाबास बेटा बहुत बढियो कन्फर्म हैन दात हुँदैन राइट मुकेशको आमाको तिनजना छोराहरू थियो फर्स्टको थियो जुन सेकेन्ड छोराको थियो जुलाई थर्ड छोराको नाम के हुन्छ होला छोराको नाम के थियो होला जेठा छोराको नाम थियो जुन माइला छोराको नाम थियो जुलाई कान्छा छोराको नाम के थियो होला अप्रेल होला जुन जुलाई अगस्त अगस्त अगस्ट यसको मुकेश थियो किनभने मैले मुकेशको आमाको भन्दैछु नि त्यो जुन सेकेन्ड छोराको नाम थियो जुलाई कान्छा छोराको नाम के थियो होला मुकेश पानी लगातार पर्यो भने पनि दुई दिन पर्नु सक्दैन किन होला थाहा भएन ग्लोबल वार्मिङ बेसी भयो पढ्नु सक्छ दुई दिन लगातार पानी मेबी किन होला अब आन्सर त याद भएन रात हुन्छ त बिचमा है राइट एन्सर चान्स पायो कि नेपालीले कुरा गर्छु म रात कुरा गर्छु तपाईँले दुई दिनको कुरा बुझ्यौ एउटा घरमा एकजना गुङ्गा थियो एकजना अन्धा थियो एकजना लङ्गडी थियो उनीहरूलाई आटा पिस्नु जानु पर्थ्यो को गयो गुङ्गा एन्सर भनौँ म किनभने कोही पनि गएन किनभने आटा त पिस्दैन नि त पहिलाको जमानामा त गाउँ भए चाहिँ आटा पिस्थ्यो आटालाई कसरी पिस्छ बनिसकेको चाहिँ आटा हुन्छ है होप यु गाइस तपाईँले मेरो भिडियो हेरेर इन्जोय गर्नुभयो होला यदि तपाईँले मेरो भिडियो हेरेर इन्जोय गर्नुभयो भने प्लिज डोन्ट फर्गेट टु लाइक सेयर सब्सक्राइब एन्ड कमेन्ट्स गर्नु नबिर्सिनु होला अनि छेउमा रहेको बेल नोटिफिकेसन पनि तपाईँले क्लिक गर्नु होला बेल नोटिफिकेसन क्लिक गर्नुभयो भने तपाईँकोमा मेरो अपकमिङ भिडियोहरूको नोटिफिकेसन जानेछ अनि तपाईँले मेरो भिडियोहरू हेर्न सक्नुहुन्छ सो गाइस सी यु इन द नेक्स्ट भिडियो